Good morning, students. This is Brain Rai, your Nepali subject teacher, and आज हामी नेपाली व्याकरण अन्तर्गत विशेषण अथवा एडजेक्टिभको विषयमा पढ्नेछौँ। एन्ड आई होप तिमीहरू सबैले ध्यानपूर्वक यो भिडियो हेर्नेछौ अनि बुझ्ने प्रयास पनि गर्नेछौ, होइन? सबैभन्दा पहिला म तिमीहरूलाई केही उदाहरणहरू देखाउन गइरहेको छु। स्टुडेन्ट्स, यो के हो थाहा छ तिमीहरूलाई? हेस, बादल। हाउ इट इज? हेस, सेतो। यसरी बादललाई हेरेर यो कस्तो छ भन्दा हामीले विभिन्न प्रकारले उत्तर दिन सक्छौ। जस्तै यो सेतो छ, यो मुलायम छ, यो कोमल छ, इत्यादि इत्यादि। त्यस्तै प्रकारले यो के हो? हेस, पानी। कस्तो देखिँदैछ यो? सफा। अथवा पानीलाई हेरेर हामीले यो कस्तो छ भनेर भन्दा यो सफा छ, यो अलिकति मात्र छ, यो थोरै छ, इत्यादि इत्यादि उत्तरहरू दिन सक्छौँ। त्यस्तै प्रकारले यो के हो? यो जङ्गल हो। अनि हाउ इट इज? यो हरियो छ, यो घना छ, घना भनेको बाक्लो, इत्यादि इत्यादि भन्न सक्छौँ। त्यस्तै प्रकारले यो के हो? यो गुलाब हो। यो कस्तो देखिँदैछ? यो सुन्दर देखिँदैछ, यो रातो छ, इत्यादि इत्यादि कमेन्टहरू गर्न सक्छौँ। त्यस्तै प्रकारले यो के हो? यो भवन अथवा बिल्डिङ हो। यो कस्तो छ? यो अग्लो छ, यो मजबुत छ। त्यस्तै प्रकारले ऊ को हो? यतिखेर हामी भन्न सक्छौँ ऊ एउटो केटो हो। ऊ कस्तो छ? ऊ अग्लो ऊ होचो छ, ऊ मोटो छ, इत्यादि कमेन्ट गर्न सक्छौँ। त्यस्तै प्रकारले यो के हो? यो आँप हो। कस्तो छ? गुलियो छ, यो पाकेको छ, इत्यादि कुराहरू भन्न सक्छौँ। स्टुडेन्ट्स, यसरी हामीले कुनै पनि कुराहरूलाई हेरेर त्यो कस्तो छ त्यसको विषयमा विभिन्न प्रकारले टीका टिप्पणी गर्न सक्छौँ अथवा कमेन्ट गर्न सक्छौँ। अनि यसरी कुनै पनि वस्तु या व्यक्तिको विषयमा टीका टिप्पणी गर्दा, कमेन्ट गर्दा हामीलाई के को आवश्यकता पर्छ? यस, विशेषणको अथवा एडजेक्टिभको। जस्तै अहिले मैले देखाएका उदाहरणहरूमा विशेषण शब्दहरू कुन कुन हुन्? लेट्स हैव अ लुक। सेता बादल। स्टुडेन्ट्स, यहाँ बादल चाहिँ संज्ञा अथवा नाउन हो। अनि बादल कस्तो रहेछ? सेता। यसरी सेता शब्दले बादल अथवा संज्ञाको विशेषता बुझाएको कारणले गर्दा सेता चाहिँ विशेषण हो। त्यस्तै प्रकारले सफा पानी। यहाँ पनि पानी चाहिँ संज्ञा शब्द हो। अनि पानी कस्तो रहेछ भन्दा सफा भन्ने बुझिन्छ। अर्थात् सफा शब्दले पानीको विशेषता बुझाएको कारणले गर्दा सफा चाहिँ विशेषण हो। त्यस्तै प्रकारले हरियो जङ्गल। यहाँ पनि जङ्गल चाहिँ संज्ञा अथवा नाउन हो। जङ्गल कस्तो रहेछ? जङ्गल हरियो रहेछ। अथवा हरियो शब्दले जङ्गलको विशेषता बुझाएको कारणले गर्दा हरियो चाहिँ विशेषण हो। त्यस्तै प्रकारले रातो गुलाब।
गुलाब चाहिँ संज्ञा शब्द हो। गुलाब कस्तो रहेछ? गुलाब रातो रहेछ भन्ने कुरा बुझिन्छ अनि रातो शब्दले गुलाबको विशेषता बुझाएको कारणले गर्दा रातो शब्द चाहिँ विशेषण हो। त्यस्तै प्रकारले अग्लो भवन, यहाँ पनि भवन अथवा भवन भनेको बिल्डिङ चाहिँ संज्ञा अथवा नाउन शब्द हो। यो कस्तो रहेछ? यो अग्लो रहेछ भन्ने कुरा बुझिन्छ। त्यसैकारण अग्लो शब्दले भवनको विशेषता बुझाएको छ, त्यसैले अग्लो चाहिँ विशेषण हो। मोटो केटो, यहाँ पनि केटो चाहिँ संज्ञा शब्द हो अनि केटो कस्तो रहेछ? मोटो रहेछ भन्ने बुझिन्छ अनि मोटो चाहिँ विशेषण हो। त्यस्तै प्रकारले पाकेको आँप, आँप चाहिँ संज्ञा अथवा नाउन हो। आँप कस्तो रहेछ? आँप पाकेको रहेछ भन्ने कुरा बुझिन्छ अथवा पाकेको शब्दले आँपको विशेषता बुझाएको छ, यसैले यो चाहिँ विशेषण हो। स्टुडेन्ट्स, अब विशेषण केलाई भनिन्छ भन्दा हामीले उत्तरमा भन्न सक्छौँ संज्ञा वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। स्टुडेन्ट्स, अब कुरा गरौँ विशेषणका प्रकारहरू। नेपाली व्याकरणमा विशेषणलाई 4 भागमा अथवा 4 प्रकारमा विभाजन गरिएको छ। नम्बर 1 मा छ गुणवाचक विशेषण अथवा एडजेक्टिभ अफ क्वालिटी। गुणवाचक विशेषण भनेको के हो भन्दा जुन विशेषणले संज्ञा वा सर्वनामको गुण अथवा क्वालिटी बुझाउँछ त्यसलाई गुणवाचक विशेषण भनिन्छ। जस्तै कालो, गोलो, पातलो, नयाँ इत्यादि। त्यस्तै प्रकारले नम्बर 2 मा छ परिमाणवाचक विशेषण अथवा एडजेक्टिभ अफ क्वान्टिटी। जुन विशेषणले संज्ञा वा सर्वनामको परिमाण, परिमाण भनेको नाप, तौल अथवा क्वान्टिटी बुझाउँछ त्यसलाई परिमाणवाचक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, सबै इत्यादि इत्यादि। त्यस्तै प्रकारले नम्बर 3 मा छ सङ्ख्यावाचक विशेषण अथवा एडजेक्टिभ अफ नम्बर। जुन विशेषणले कुनै वस्तुको सङ्ख्या अथवा क्रम बुझाउँछ त्यसलाई सङ्ख्यावाचक विशेषण भनिन्छ। जस्तै 5, चौथो, 1, हजारौं इत्यादि इत्यादि। नम्बर 4 मा छ सार्वनामिक विशेषण। जुन सर्वनाम विशेषण भएर आउँछ त्यसलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै त्यो, के, यो इत्यादि इत्यादि। स्टुडेन्ट्स, एउटा कुरा, यी शब्दहरू जस्तै त्यो, के, यो आदि सर्वनामका उदाहरणहरू पनि हुन्, साथै सार्वनामिक विशेषणका उदाहरणहरू पनि हुन्। सायद तिमीहरू कन्फ्युज भयो होला, होइन? कुन अवस्थामा अथवा कति बेला यी शब्दहरूलाई हामीले सर्वनाम भन्ने अनि कुन अवस्थामा यी शब्दहरूलाई नै हामीले फेरि सार्वनामिक विशेषण भन्ने भन्दा यदि संज्ञा शब्द साथमा प्रयोग भएको छैन भने यी शब्दहरू सर्वनाम हुन्, तर यदि संज्ञा साथमा प्रयोग भएको छ भने यी शब्दहरू सार्वनामिक विशेषण हुन्। स्टुडेन्ट्स, एउटा उदाहरणद्वारा स्पष्ट पार्न चाहन्छु तिमीहरूलाई, हो कि? जस्तै मैले यहाँ सर्वनाम र सार्वनामिक विशेषणको एक एकवटा उदाहरण दिएको छु। पहिलो उदाहरण हेरौँ। त्यो रुन्छ। यो वाक्यमा
संज्ञा शब्द छैन अथवा नाउन छैन। यसैले यहाँ त्यो शब्दलाई हामीले सर्वनामको रूपमा लिन्छौँ अनि रुन्छ चाहिँ क्रिया अथवा भव हो। अब अर्को इक्जाम्पल हेरौँ। त्यो केटो रुन्छ। यो वाक्यमा केटो संज्ञा शब्द हो। यसरी यो वाक्यमा संज्ञा शब्द पनि प्रयोग भएकोले यहाँ फेरि त्यो शब्दलाई हामीले सार्वनामिक विशेषणको रूपमा लिएका छौँ। गट इट? ओके स्टुडेन्ट्स, आजले यति नै। बाई बाई, ह्याभ अ नाइस डे।